जय मसीह तथा नमस्कार। न्यू लाइफ फैमिली चर्च सिन्सिनेटी मा आफ्नो मण्डलीमा जाँदै गर्दा केही समय पश्चात विराम भएको कारणले ओछ्यानमा रहँदै गर्दा बीचबीचमा चङ्गाई प्राप्त गर्दै फेरि बीचबीचमा सेवाकाई जाँदै घरमा रहँदै गर्दा केही समय साँच्चै ओछ्यानमै रहँदै बस्दा आमाहरूको झुन्ड आएर प्रार्थना गर्दै परमेश्वरबाटको शान्तिको घोषणा गर्दै चङ्गाई छुटकाराको घोषणा गर्दै आमाहरू रहिरहनु हुँदथ्यो। समयकाल परिस्थितिसँग अगाडि बढ्दै जाँदा त्यो समयकाल परिस्थितिले आमा डोलमा योन्जन जो जुन महिनाको 14 तारिक बिहान 10:30 बजे खाना खाइ सिद्ध्याएर मिठो पदार्थ मिठाई मागेर खाइ सिद्ध्याएर मलाई टिभी लगाइदियो, म टिभी हेर्छु भनेर एक्लै रहँदै गर्दा परिस्थितिले परिवारका जनलाई बोलाउन नपाउँदै प्रभु आउनुभयो र आमालाई उठाइ लानुभयो। भनौँ त भने ठ्याक्कै 77 वर्षमा प्रभुसँग जाँदै गर्दा अन्तिम पटक परिवारसँग बसेर बातचित गर्न नपाएको यो कुराकानीले हामी भावविभोर भएका छौँ। शब्दहरू स्तब्ध भएका छन्। बोल्ने मण्डलीलाई आवाज नआइरहेको अवस्था छ। यस्तो खालको अवस्थाबाट न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटी ओहायोबाट आमालाई प्रभुले उठाइ लैजानु भयो। त्यसपछिका केही झलकहरू म न्यू लाइफ फ्यामिली चर्चको पास्टर र मण्डलीका धेरै सदस्यहरूको उपस्थितिमा गरिएको कार्य व्यवस्थापनमा भएका कुराकानीलाई यहाँहरू माझ ल्याइरहेको छु। कहाँबाट सुरु गरौँ, कहाँ लगेर टुङ्ग्यौँ, म आफै स्तब्ध भएको क्षणमा। तर पनि यो एउटा योन्जन परिवारको निम्ति सम्झनाको कारण बन्नेछ भन्ने आधारमा पनि मैले यो भिडियोलाई तयार गरिरहेको छु र अब यहाँदेखि उताको भएका कार्यकलापका छोटो छोटो प्रस्तुतिलाई म यहाँहरू माझ राख्ने जमर्को गरिरहेको छु। यतिखेर मण्डलीका एल्डर खड्ग मङ्गरले सञ्चालन गरिरहनु भएको छ भने यो फ्युनरल होममा न्यू लाइफ फ्यामिली चर्चका छोराछोरी जवान नानीहरूका साथमा सुरुका केही गीतहरूलाई उठाउँदै हुनुहुन्छ। यो माझमा अरू मण्डलीका परिवारले पनि साथ दिनुभएको छ भनेदेखि अरू धेरै कार्यकलापमा जुट्नु हुने उहाँहरू पनि हुनुहुन्छ। यो समय स्वागत गर्दै छोटो सुरुको प्रार्थनाको निम्ति सिन्सिनेटीका एकता चर्चभित्रबाट ग्लोरी चर्चका पास्टर मणि राईलाई बोलाइएको छ र यतिखेर हाम्रो न्यू लाइफ फ्यामिली चर्चलाई सपोर्ट गर्दै साथ समर्थन जुटाउँदै ग्लोरी चर्चका पास्टर मणि राईलाई मानिसहरूले साथमा साथ दिएर उहाँका शब्दहरूलाई
सुनिरहनु भएको छ। अब यो समय वचनभन्दा पहिला हामीले डोलमा आमाको कथालाई यहाँ राखेका थियौँ र त्यो कथालाई यहाँहरू माझ फेरि पनि यो भिडियो मार्फत पस्किने जमर्को म गरिरहेको छु। त्यो फ्युनरल होममा त्यहाँ उपस्थित जनसमुदायलाई, त्यहाँ उपस्थित प्रभुका जनहरूलाई यो भिडियो मार्फत आमाको जीवनीलाई हामीले सुनाएका थियौँ। त्यही भिडियो यहाँ राखिरहेको छु। जय मसीह साथै नमस्कार। हाम्री आमाको नाम हो डोल्मा योन्जन। वर्ष जन्म भन्नुपर्दा भुटान दागना टासिदिन हात्ती खर्कको माटो जनवरी 1 1945 मा जन्मिएको समय हामीले लेखी राखेर थाहा गरेका थियौँ। सायद यो एउटा कथा, हाम्री आमाको व्यथाको कथा, सादा खाताभित्र रङ्गिँदै जाने जिन्दगानी, कहिले आनन्द र कहिले कहाली लाग्दा डोबहरू कुल्चँदै छोड्दै गर्नुपर्ने यात्राहरू बामे सर्दै एक छेउबाट एकपछि दुई त्यसपछि तीन गर्दै बिस्तारै वर्षहरूका भर्याङ चढ्दै गन्तव्य खोज्नुपर्ने अन्तिम निशानीको दौडमा दुःखहरू कति धेरै जुलुस बनेर अगाडि पछाडि तात लागिदिने, त्यही तातभित्र गुम्सदै बाफिँदै आएका कहिले खहरे कहिले बगर रहेछन् आमाका दिनहरू। हामी छोरा छोरीहरूले कहिलेकाहीँ आमाका ती अतीतहरू, बितेका पलहरू, भोगेका दर्दहरू बसेर कुरासँग सम्झेका छौँ र दुःख बाँड्ने प्रयास विफल भएका छन्। उहाँका दुःख र सुख तराजुमा ढकपल्लासँग तौलँदा सामान नमिलेर कहिले माथि कहिले तल भए झैँ हाम्री आमाको जिन्दगी त्यसरी नै मचिएरै लामो समयसम्म बितेको क्षण भुल्न नसक्ने अवस्था हाम्रो मन मुटुमा छ। हाम्री ममतामाई आमाले बाटो के हो, यात्रा के हो, जीवन के हो आफैले बुझ्न नसकिरहेको अवस्थामा हामी धेरैलाई डोर्याउनु भयो, साथ दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु पनि भयो। उहाँले खम्बा सिंह योन्जनसँग 1957 मा विवाह गर्नुभएको थियो। जन्म अवस्था 1945 देखि 1992 पुरा वर्ष 47 सम्म भुटानमा बितेको थियो भने मनभित्रको पीडालाई झझलको मात्र बनाएर देश अनि जन्मेको घर, खेलेको आँगन अनि आफू हुर्केको माटो सब कल्पनामा कैद गरेर 1992 मा ती सब छाड्नु पर्ने परिस्थिति जन्मियो र देश छाड्नु पर्यो। 2015 सम्म शरणार्थी क्याम्प शनिश्चरी मोरङ सेक्टर H2 भनी चिनिने क्षेत्रमा लछारिँदै पछारिँदै धुवाँ झरी घाम धुलोसँग रुमल्लिएका दिनहरू थिए भने रातहरू टुकी बालेर बितेका हुन्। भनौँ भने जिन्दगीका पीडाका घाउहरू जहाँ पुगे पनि उस्तै स्वरूपहरूमा दोहोरिरहने हुँदो रहेछ। जसरी जल्दा जल्दै बल्दा बल्दै सलेदो सकिन्छ, ठिक त्यस्तै बितिरहेको अवस्थामा भुटान छाडी नेपाल प्रवेश गरेकै साल 5 हप्ता के बितेको थियो। 1992 मा आफ्नो जीवनको सहयात्री
श्रीमानले यस धरतीलाई छाडी जानु भएको क्षणले पीडामाथि पीडा बोकी जीवन चलाउँदै गर्दा ठिक त्यस्तै बितिरहेको क्षण परमेश्वरको अनुग्रहले त्यस पीडादायी अवस्थाबाट 23 वर्षपछि सुक्दै गएको बगरमा छिपछिपायो पानी र जीवनको उज्यालो खोज्दा खोज्दै त्यही खोजाइमा 2015 मा फुत्त उठाएर बफेलो न्युयोर्क अमेरिका आउने अवसर मिल्यो। तर न भाषा छ, न जात जाति, न छिमेकी, तर एउटा असल र खुसीको कुरो बन्यो हाम्री आमाको निम्ति। त्यही वर्ष आएकै वर्ष उज्यालो प्राप्त भयो। 2015 मा शरणस्थान इन्टरनेशनल फेलोशिप चर्च बफेलो न्युयोर्कमा प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार्नु भयो हाम्री आमाले। अनि पछि पास्टर जोन तामाङबाट बप्तिस्मा प्राप्त भएको थियो। अनि कसो कसो गरेर 2016 मा सिन्सिनेटी फेयरफिल्ड ओहायो मा सर्यौं र न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटी को सदस्य रहँदै गर्दा 7 वर्षको अन्तरालमा नै छोरा बुहारीहरूसँग रहँदै गर्दा मिति 6/14/2022 को दिन बिहानको 10:30 मा खाना खाई सिद्ध्याएपछि आरामको निम्ति ढल्कनु भएको थियो। तर उहाँ निमेषको भरमै 77 वर्षको उमेरमा प्रभुमा विश्राम लिनुभयो। यो दिनमा, यो रातमा, यो क्षणमा, यो कोल्टे फेरेको प्रहरमा, यो दुःखमा, यो पीडामा अनि आँसुमा म के भनौं। आज सुतेकै न उठ्नु हुने आमाका मनमा कहिलेकाहीँ मनले भेट्टाउन नसकेका कर्महरू र सपनाहरू कसैलाई भन्ने रहर हुँदै आफैसँग लिएर जाने आमाका 5 जना छोराहरू नर योन्जन, धन योन्जन, लाक्पा योन्जन, लाल योन्जन, सोनाम योन्जन र 3 जना छोरीहरू बिमाया योन्जन, अमृता योन्जन, फुलमाया योन्जन अनि 5 नातिहरू जीत योन्जन, पासाङ योन्जन, दिनेश योन्जन, पेमा योन्जन, एलाइजा योन्जन र एलाइजा मोक्तान र 6 नातिनीहरू आइती माया योन्जन, छेकु योन्जन, बिरु योन्जन, दीपिका योन्जन, दिलु योन्जन, धन योन्जन र एलिजा योन्जन, साथै बुहारीहरू पासाङ डोल्मा योन्जन, सुकमाया योन्जन, सनमाया योन्जन, कुसुम योन्जन, अमृता योन्जन र नातिनी बुहारीहरू मङ्गली र अंकिता आदि र मण्डलीका धेरैलाई सम्झिरहने ज्येष्ठ आमामा पर्नु हुँदथ्यो। यहाँ यतिखेर अतीतलाई र वर्तमानलाई सम्झना गर्ने हो भने उहाँ साह्रै गरिब घरानामा पर्नु हुनेमा उहाँ एक हुनुहुन्छ। तर गरिब भए तापनि मनको धनी र दिन रात घरेलु काम काजमा अथक परिश्रमी निरन्तर काम गरिरहनेमा पर्नु हुँदथ्यो। त्यसै गरी केही समय पूर्वदेखि बिरामी अवस्थामा रहे तापनि मण्डलीका आमाहरूको झुण्ड आएर प्रार्थना गर्दा बडो हर्षका साथ हाँस्दै ठट्यौली गर्दै बात गर्नु हुँदथ्यो। तर आज कसरी भनौं आमा हामीसँग हुनुहुन्न भनेर। उहाँ त यही 6/14/2022 का दिन प्रभुको घर जानु भएको निश्चित भएपछि एक दिन हामीले उहाँलाई भेट्नेछौँ भन्नेमा पूर्ण भरोसा गर्दै विश्वासका साथ प्रार्थनामा छौँ। र यो दुःखद घडीमा सम्पूर्ण मण्डलीका पास्टरहरू, सम्पूर्ण मण्डली परिवारहरू र साथै उपस्थित सम्पूर्णमा धेरै
धेरै धन्यवादका शब्दसँगै यहाँहरू सम्पूर्णमा जय मसीह तथा नमस्कार। जीवनी सुनि सिद्ध्याउने बित्तिकै सञ्चालक एल्डर खड्गज्यूले छोटो वचनको निम्ति फ्युनरल होममा 14वटा सिन्सिनेटीका एकताका प्रेसिडेन्ट पास्टर पीटर आचार्यज्यूलाई छोटो वचनको निम्ति उहाँले आमन्त्रण गर्नुभयो। त्यस पछाडि उहाँले वचनबाट धारसको निम्ति बोलिएका वचनहरूलाई संक्षेपमा त्यसकै सानो झलक म यहाँ राखिरहेको छु। तपाईको हृदयदेखि टुक्रिएको छ। तपाईले आफ्नो आमालाई सधैँको लागि मिश्र राख्नुपर्छ। तपाईँको हृदयलाई निको पार्ने संसारमा केवल एउटै मात्रै व्यक्तित्व हुनुहुन्छ, तपाईँको हृदयलाई उहाँले निको पार्नुहुन्छ। आमाको मृत्युलाई सम्मान गर्नको लागि तपाईँ यहाँ हुनुहुन्छ। हामी यहाँ किन छौँ? मृत्युलाई सम्मान, किनकि सारी मृत्यु के छ? आशिषमय छ। तिमोथी 4:6देखि 8सम्म पढ्यो भनेदेखिलाई त्यहाँ पावलले के भन्छ भने मेरो विदाईको समय आइसकेको छ, म जानुपर्छ। अब मेरो विदाईको समय आइसकेको छ, म जानुपर्छ। मैले मेरो विश्वासलाई थामेर राखेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु। अनि जो धार्मिकता न्यायाधीश येशूले मलाई त्यो दौडको इनाम दिनुहुनेछ। अन्तिममा मलाई र मलाई मात्रै होइन, तर येशूलाई मान्नेहरूको लागि पनि त्यो इनाम राखिएको छ। आमाले के गर्नुभएको छ? दौडलाई सिद्ध्याउनु भएको छ। जस कसैले यीशुलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, उसको निधन हुन्छ, उसले के गर्छ? दौडलाई सिद्ध्याएको छ। तुरन्तै हामीले वचन सिद्ध्याउने बित्तिकै हाम्रो यस ठाउँबाट वचन पश्चात केही सूचनार्थ एकताबाट उपस्थित भाइस प्रेसिडेन्ट पुष्करज्यूलाई अनुरोध गरिएको थियो र उहाँ आइकन सूचना प्रवाह गर्दै गर्दा उहाँले धेरै कुराहरूलाई पनि सान्त्वनाका शब्दलाई पनि छोडेर सूचना प्रवाह गर्नुभएको थियो। त्यस पश्चात फेरि पनि सञ्चालकज्यूले न्यू लाइफ फ्यामिली चर्च स्थानीय मण्डलीका पास्टर कृष्ण भण्डारी काइलो उहाँलाई अन्तिम प्रार्थनाको लागि बोलाइएको थियो र उहाँ पास्टर कृष्ण भण्डारी काइलोद्वारा अन्तिमको प्रार्थना सँगै मण्डलीले बाहिरबाट आउनुहुने र सिन्सिनेटीका एकताबाट आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र छोटो सूचना पनि प्रवाहका सँगसँगै अन्तिमको प्रार्थना भइरहेको अवस्थालाई म यहाँहरू माझ राख्न चाहन्छु। यस धरतीको एउटा रखवाला बनाउनु भयो, माली बनाउनु भयो। यो धरतीलाई अदनको बगैँचा बनाएर हामीलाई त्यहाँको गोठालो बनाउनु भयो। अनि तपाईँ परमेश्वरले आफ्नो बाइबल पदहरूबाट हामीलाई यी कुराहरू सिकाउनु भएको छ कि जसले पिता परमेश्वरको पुत्र येशूसँग जो सानिध्य हुँदछ, जो जोडिँदछ, जो उहाँसँग आउँदछ, जो अनन्त अनन्त अनन्तताको निम्ति जीवित रहनेछ भन्ने कुरालाई हामीलाई सिकाउँदै गर्दा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यतिखेर आमा हाम्रो माझमा यहाँ हुनुहुन्छ र तपाईँको उपस्थिति पनि हाम्रो माझमा छ। परमेश्वर पिता आफ्नो पुत्रद्वारा आफ्नो यी छोरीलाई तपाईँले बचाउनु भएकाको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता परमेश्वर। यतिका जवानहरू तपाईँ यहाँ भेला गरिदिनु भयो, झुटाइदिनु भयो, तपाईँको अनुग्रहमा राख्नु भयो, आफ्नो निगाहमा राख्नु भएको छ। यसको निम्ति तपाईँ पिता परमेश्वर हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता परमेश्वर। अब हामी यहाँबाट केही क्षण पछाडि हामी आमालाई तपाईँको वचनका आधारलाई मान्यता दिँदै आमालाई धरतीभित्र हामी राख्न गइरहेका छौँ। पिता हामी जब यहाँबाट हामी यात्रा गर्छौँ तपाईँको सुरक्षाको घोषणा गर्दै उहाँ पुगेर गर्ने क्रियाकलापहरूलाई सम्पूर्ण रूपले तपाईँको अगुवाईमा, तपाईँको अनुग्रहमा अनि तपाईँको योजनामा पुरा हुन सकेको धन्यवाद छ पिता परमेश्वर।
यतिखेर पिता परमेश्वर तपाईँका दास दासीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सन्तान गर्नुभयो, वचन बोल्नेका साथमा रहनुभयो, सन्तान गर्नेका साथमा रहनुभयो, गाउँलेहरूको साथमा पनि रहेर सहायता गर्न जुन जुन कुरा जति बेला हुनुपर्दथ्यो यी सबै कुरालाई हुनमा प्रभु तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद छ पिता परमेश्वर, धन्यवाद दिँदै पिता परमेश्वर फेरि पनि आमालाई त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई एक साथमा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष र अनुग्रह बोल्दछु जीवित यीशु ख्रीष्टको पवित्र अनि पवित्र नाममा आमेन। हुन्छ, धन्यवाद सबैलाई, जय मसीह। प्रार्थना सिद्धिने बित्तिकै हामी त्यहाँबाट एक एक बेन्चबाट उठेर पंक्तिबद्ध रूपमा हामीले डोलमा आमालाई अन्तिम पटक पार्थिव शरीर मात्र बक्साभित्र हेर्दै गर्दा धेरै धेरै जनाका आँखाबाट बलिन्द्र आँसु बग्दै गरेका, झर्दै गरेका, मजेत्राले पुस्दै गरेका, रुमालले आँसु पुस्दै गरेका, सुख सुकाउँदै गरेका आदि इत्यादि दृश्यलाई हामीले देखेका थियौं। साँच्चै एउटा घरको व्यक्ति घर छोडेर परदेश हिँड्छ भने त्यति बेलाको अवस्थामा त आँसु आउँछ भने यहाँ यतिखेर आमालाई सदाको निम्ति शारीरिक रूपमा विदा हुँदै गरेको देख्दा कसको मन रसाएन होला र। हामी नातामा ठ्याक्कै नपरे तापनि हामी एउटा विश्वासमा प्रभुको जन्म भएकै कारण पनि हाम्रा आँखामा प्रशस्त मात्रामा आँसु रसाइरहेका थिए भने सम्बन्धित व्यक्तिहरूमा त आँसु आउने नै भयो। यो कुरालाई देख्दै गर्दा आगन्तुक अरू जनहरूका आँखामा पनि प्रशस्त मात्रामा आँसु झर्दै गरेको हामीले देख्यौं। भनौं त भने जसले भिडियो निकाल्दै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो, यो भिडियो बनाइ र फोटो खिचाइमा पनि कुनै रहस्य, कुनै रमाइलो, कुनै आनन्द म देखिरहेको थिइन। त्यहाँ पनि उनीहरूको आँखामा पनि कता कता आँसु झल्किरहेको मैले देखेको थिएँ। यस्तै अवस्थामा पनि उहाँहरूले भिडियो बनाइरहनु भएको थियो, फोटो खिचिरहनु भएको थियो। आज डोलमा आमालाई हामीले परमेश्वरको हातमा पूर्ण रूपले विदाई गरिरहेका थियौं। त्यहाँबाट हामी सिधै निक्ल्यौं र हाम्रो एउटा गाडीको ताँत लाग्यो। त्यो गाडीको ताँतलाई यहाँ भिडियोमा कैद गर्न नसके तापनि म आवाजमा म यहाँहरूलाई सुनाउन चाहन्छु। गाडीको लाइन यति लामो लाइन थियो जसले धेरै मानिसहरूको बाटोलाई अवरुद्ध गरेको थियो। रेड लाइटमा गाडी रोकिँदैन थियो, ग्रीन लाइटमा गए झैं गाडी लगातार रूपमा गाडीहरू गइरहन्थे। दफन गरिने ठाउँतर्फ गाडीहरू गइरहेका थिए। स्कटिङ गर्नेले अगाडि पिछाडी रहेर ती गाडीहरूलाई लगातार अगाडि बढ्नका लागि साथ समर्थन दिइरहेको थियो। गाडी अगाडि बढिरहेको थियो। जब हामी दफन गर्ने ठाउँमा पुग्यौं त्यसपछि हामीलाई न्यू लाइफ फ्यामिली चर्चका डिकन रिदम गुरुङले हामीलाई ढोर्याउनु भयो। उहाँको सञ्चालनद्वारा तपाईँ परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेर आशिष दिनुभयो प्रभु। अनि विशेष गरी आजको यो जुन दिनमा तपाईँ परमेश्वरले आफ्नो छोरीलाई तपाईँको साथमा तपाईँले लानु भएको छ प्रभु। आज त्यो छोरीलाई आज तपाईँ परमेश्वरको वचनले भन्दछ माटोको शरीर माटोमा मिल्नु पर्दछ भनेर भन्दछ। तपाईँ परमेश्वरलाई विशेष गरी सुरु अन्त तपाईँ परमेश्वरको हातमा जिम्मा लाउँदै प्रार्थनामा आशिषहरू ल्याउने गर्न चाहन्छु। हामीलाई अति नै माया गर्नुहुने प्रभु यीशु ख्रीष्टको प्यारो उच्च नाममा आमेन। यस संगतिलाई हामी सुरु गर्नेछौँ। हामीले जे कार्यहरू गर्नु पर्दथ्यो सबै कार्य व्यवस्थापनलाई अगाडि बढाउँदै लाग्यौं। डिकन रिदमले कार्यक्रम सञ्चालन गर्न थाल्नु भयो। सुरुमा गीतद्वारा सञ्चालन गरेर
दफन कार्यलाई अगाडि बढाउँदै लाने क्रममा केही गीत गाए पश्चात हामीलाई फेरि पनि वचनमा डोर्याउनका लागि उच्च आवाजमा उहाँले घोषणा गर्नुभयो, अब यो समय पास्टर प्रदीप दासद्वारा दफनका वचनहरू, दफन कार्यका सम्पूर्ण क्रियाकलापहरू पास्टर प्रदीप दासले ल्याउनु हुनेछ भनेर उहाँले उद्घोष गरेपछि हामी सबैजना चुपचापसँगले उहाँको वचनलाई सुन्नलाई तत्पर भयौँ। उहाँले वचनमा हामीले डोर्याउनु भयो। डोलमा आमालाई जसरी बाइबलले भन्छ त्यसरी माटोमा राख्नको निम्तिलाई हामी त्यसको सेवाकाईमा त्यस पछाडि जानेछौँ। र मैले हाम्रो आदरणीय पास्टर केडी भण्डारीज्यू स्थानीय चर्चको पास्टरमा हुनुहुन्छ, उहाँको अनुमति मैले लिइसकेको छु। यो सबै कुराहरू गर्नको निम्तिलाई उहाँले मलाई अनुमति दिए बमोजिम मात्र म काम गर्नेछु। र फेरि पनि पहिलो कुरो धन्यवाद दिन्छु हाम्रो न्यू लाइफ फ्यामिली चर्च पास्टर केडीज्यू, कसरी एकदमै यो एकदमै महत्त्वपूर्ण समय हो जुन एउटा सेवाकाईको लागि, सेवकको लागिलाई, र उहाँले मलाई विश्वास गरेर यो समय दिनुभएकोमा म एकदमै उमेरमा धेरै सानो, हेर्दाखेरि धेरै पनि सानो, ठुलो ज्यान मात्रै हो, तर उहाँले कसरी आत्मिक रूपमा एउटा विश्वास गरेर यो समय दिनुभयो, म एकदमै धन्यवादी छु। र परमेश्वरको वचनले हामीलाई अघि पास्टर पिटरज्यूले एड्रेस गर्नुभयो, कसरी सबै 16:15 अनुसार मृत्यु अनमोल छ। इन गॉड्स आई, जुन हाम्रो मृत्यु छ, डेथ इज सो प्रिसियस, एकदमै अनमोल छ भनेर अघि भनिराख्नु भएको थियो। ती कुराहरूलाई नै म थोरै कन्टिन्यू गर्दै त्यसलाई जोड्दै नै हामी एक दुईवटा कुराहरू लगभग 15 मिनटको समय मलाई दिनुहोस्, तपाईँले सुनिदिनु भयो भने, अनि त्यस पछाडि हामी बरियल सर्भिसतिर जानेछौँ। म आज तपाईँहरूलाई मृत्यु भनेको बाइबलले अरू कुरामा के कारणले भन्छ भन्ने कुरामा जोड दिन चाहन्छु। विशेष गरी आजको मेरो वचन चाहिँ पहिलो थेसलोनिको पुस्तक 4:13 र 14 अनुसार म तपाईँहरू सबैलाई पढेर सुनाउन चाहन्छु। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ, र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, र त्यसरी नै परमेश्वरले उहाँमा सुतेकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। सबैले भन्नुहोस् आमेन। बिस्तारै बिस्तारै वचन सिद्धे पछाडि यो क्रमलाई हामी हेर्दै थियौँ, जाँदै थियौँ। यही क्रममा केही क्षण पश्चात आमालाई बाहिर राखिएको बक्सालाई परिवारका जनहरू आएर अन्तिम आमाको अनुहारलाई, आमाको मुखलाई हेर्ने काम सुरु भयो। परिवारका जनहरूले आमाको छेउमा गएर हेर्दै गर्दा उहाँहरूका आँखाबाट बगेका बलिन्द्र आँसुलाई हामी कसैले पुछ्न त सकेनौँ, तर यो पुछिदिने मात्र परमेश्वर हुनुहुन्थ्यो। उहाँले नै त्यो आँसुलाई पुछिदिनु हुनेछ भन्ने विश्वासका साथ हामीले उहाँहरूलाई स्वतन्त्र छोडिदियौँ। उहाँहरू घर परिवार एक एक गर्दै आउनुभयो। बक्साभित्र भएको त्यो प्रार्थी शरीरलाई सबैजनाले हेर्दै र अघि फ्युनरल होममा उपस्थित हुन नसक्नेहरू र कतिपय अरूहरूले पनि एक एकवटा फुललाई राख्दै त्यहाँ जानुभयो। बिस्तारै बिस्तारै त्यो क्रम सकिए पश्चात अरू केही जनहरूले पनि फेरि दोहोऱ्याएर एकचोटि छेउमा गई हेर्नुभयो। अनि दफन काम गर्ने भित्रमा जो जतिजनाले त्यो काम गर्नु पर्दथ्यो, जुन दफनकै काम गराउने व्यक्तिहरू जो फ्युनरलकै हुनुहुन्छ, उहाँहरूले नै त्यो बक्सालाई बिस्तारै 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 त्यो खाल्डाभित्रसम्म उहाँहरूले लगाई सिद्ध्याउनु भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै माटाको शरीर माटाभित्र दफन भयो। माटाको शरीर माटाभित्र दफन भयो। यसैया 57ले भने झैँ
धार्मिक जनहरूको मृत्यु चाहिँ विश्राममा परिणत हुँदछ। हाम्रो डोल्मा आमाको मृत्यु होइन, परमेश्वरमा हामीले विश्वासका साथ भन्यौं यहाँदेखि उताको समय। परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। तपाईको उपस्थिति यो घडी माग्छु हाम्रो हृदयहरूमा, हाम्रो मनहरूमा, हाम्रो मस्तिष्कमा। परमेश्वर, तपाईले परमेश्वरको हातमा विश्रामका साथमा उहाँ समर्पित हुनु भएको छ। साँच्चै अन्तिम प्रार्थना गर्दै गर्दा यसरी नै हामीले परमेश्वरमा आमा डोल्मालाई, पार्थिव शरीरलाई परमेश्वरका हातमा हामीले समर्पण गर्यौं। अनि केही लगिएको खाद्य पदार्थ फलफुलहरूलाई लिँदै लिँदै हामी उपस्थित जनहरू निकै ठाउँबाट भेला भएका थियौं। सिन्सिनेटीबाट भेला भएका थियौं, डेटनबाट, कोलम्बसबाट, क्यानाडाबाट, त्यस्तै अरू विभिन्न ठाउँबाट पनि त्यस ठाउँमा डोल्मा आमाको अन्तिम पार्थिव शरीरलाई भेट्न र फ्युनरलमा जुट्नका निम्ति उपस्थित हुनुहुनेलाई बिस्तारै बिस्तारै हामीले जय मसीह, जय मसीह, जय मसीह भन्दै भन्दै सबैलाई विदा गरेका थियौं। र यतिखेर म भन्न चाहन्छु, न्यू लाइफ फ्यामिली चर्चको पास्टरको हैसियतले जतिजना पनि यहाँहरू यस कार्यको निम्ति, यो फ्युनरल सम्पूर्ण कार्यको निम्ति जो जतिजना उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गरिरहनु भएको होस्। तपाईँ र मेरो जीवन पनि एक दिन डोल्मा आमासँग भेट्नेमा छ, यो विश्वासका साथ यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।